दशैंको रौनकले गाउँ सहर उल्लासमय भएको छ। कान्तिपुर समाचारमा आज चाडका लागि फर्किएकाहरूका कारण उज्यालिएका गाउँको दशैं समाचार। साथै आज हामीसँग हुनेछ टिकाको साइतबारे पञ्चाङ्ग निर्णायक समितिले दिएको जानकारी, सहरमा हराउँदै गएको पिङ खेल्ने परम्परा र खानपानमा ख्याल गर्नुपर्ने कुराहरूबारे चिकित्सकको सुझाव, साथै संसद गतिरोधबारे दलहरूको आरोप प्रत्यारोपसँगै खेलकुदमा विश्वकप छनौटका खेल सम्बन्धी समाचार। नमस्कार। अब मुख्य समाचार। बडा दशैंको 9औं दिन आज महानवमी, शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा आराधना गरिँदै भोलि टिकाको शुभ साइत 10:02 दशैं मनाउन घर फर्किनेहरूका कारण गाउँघरमा उल्लास, इष्टमित्र साथीभाइसँगको भेटघाटसँगै रोटे र लिङ्गे पिङको रमाइलो। संसदको गतिरोध खोल्ने विषयमा प्रमुख दलहरू गम्भीर देखिएन। एमाले समय अगावै चुनावको पक्षमा, गठबन्धन भने विपक्षीलाई दोषी देखाउँदै। रङ तथा अबिरले वर्षेनी 43 अर्बको नोट नष्ट, नयाँ छाप्न मात्र 3 अर्ब खर्च, टीका लगाउँदा नोटको जतन गर्न राष्ट्र बैङ्कको सुझाव। र विश्वकप छनौट अन्तर्गत भोलि बिहानै ब्राजिल र उरुग्वे भिड्ने, अर्को खेलमा अर्जेन्टिना र पेरु बीच प्रतिस्पर्धा। बडा दशैं अन्तर्गत आज महानवमी, शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा आराधना गरी धुमधामका साथ मनाइँदैछ। महानवमीको दिन घटस्थापनामा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाउने प्रचलन रहेको छ। आज बिहानैदेखि दशैं घर, कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र रागाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गर्ने प्रचलन रहेको छ। पशुबलि नदिनेहरूले आज आआफ्नो कुल परम्परा अनुसार कुभिन्डो, घिरौला, मुला, नरिवल जस्ता फलफुलको बलि दिने गर्दछन्। आज श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ पनि गर्ने प्रचलन रहेको छ। महानवमीका अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा पूजा गरिएको छ। आज काठमाडौँको हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरको दर्शन गर्न भक्तजनको घुइँचो लागेको छ। तलेजु भवानी सर्वसाधारणका लागि वर्षमा एक पटक महानवमीका दिन खोल्ने गरिएको छ। यस्तै बडा दशैंको भोलि विशेष दिन विजयादशमी अर्थात् टिकाको दिन। भोलि मान्यजनको हातबाट टिका प्रसाद ग्रहण गरी आशीर्वाद लिने चलन छ। यसपालि टिकाका लागि उत्तम साइत बिहान 10:02 रहेको नेपाल पञ्चाङ्गको निर्णायक समितिले जनाएको छ। बिहान 8:19 देवी विसर्जन गरेपछि आफ्नो अनुकूलता अनुसार जुनसुकै समयमा मान्यजनबाट टिका जमरा लगाएर आशीर्वाद लिन सकिने समितिले जनाएको छ। सके साइजमै अनुकूल मिल्छ भने साइजमै लगाउने, त्यही 10:02 को समयमा मिल्दैन भने आफ्नो अनुकूल जुन बेला मिल्छ त्यही बेला लगाउने, अगाडि लगाए पनि हुन्छ, पछाडि लगाए पनि हुन्छ। तर देवीलाई विसर्जन नगरिकन चाहिँ नि भएन। फेरि 8:19 पछि चाहिँ नि अब जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउने। देवीको प्रसाद हो, पूर्णिमासम्म, कोजाग्रत पूर्णिमासम्म लगाउने चलन छ। त्यो पनि लगाउँदा कुनै शास्त्र विरुद्ध हुँदैन, राम्रै हुन्छ। देवीको प्रसाद हो, ग्रहण गर्दा हुन्छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक भोलि विसर्जन गरिन्छ र श्री नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठुला बडा एवं मान्यजनबाट टिका र जमरा लगाउने प्रचलन रहेको छ। मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरी 10 दिनसम्म मनाइने यो बडा दशैं धार्मिक मात्र नभएर सामाजिक सांस्कृतिक पर्वका रूपमा समेत महत्त्वपूर्ण मानिएको छ। विजयादशमीबाट सुरु गरी कोजाग्रत पूर्णिमासम्म आफन्त र मान्यजनबाट टिका लगाउने परम्परा रहेको छ। रोजगारी, पेसा, व्यवसाय र अध्ययनका लागि सहर बजार र देश विदेश पुगेकाहरू दशैं सुरु भएपछि गाउँघर फर्किएका छन्। काम विशेषले टाढिएकाहरूलाई गाउँ फर्काउने चाड दशैं भएकाले यति बेला गाउँघर रमाइलो भएको छ। परिवार सबै जम्मा भइन्छ, अब बसिन्छ। टाढा टाढा गएको छोराहरू बुहारीहरू घर आउँछन्, रमाइलो हुन्छ, रमाइलो लाग्छ। पाल्पाको तानसेन नगरपालिका बौवा पोखराथोककी 65 वर्षीय रम्बा राणाले भने जस्तै दशैं सुरु भएपछि सहर बजार भन्दा गाउँमै रमाइलो हुन्छ। आफन्त, इष्टमित्र, साथीभाइको भेटघाट, रमाइलो गर्ने थलो गाउँ हुन्छ। घरमै सबै परिवार, इष्टमित्र बसेर रमाइलो गर्ने, मिठा खानेकुरा खाने, रोटे पिङ, लिङ्गे पिङ, झाते पिङ बनाउने र
खेल्ने भएकाले यति बेला गाउँघरमै रमाइलो हुन्छ। दुःख सुख सबै कुराहरू साट्ने यो एउटा चाहिँ मौका पनि हो। तसर्थ यो बडा दसैँलाई चाहिँ हामीले उत्साहका साथ सहरमा भन्दा अलिकति बजार गाउँमै चाहिँ रमाइलो तरिकाले मनाउँछौँ। पिङहरू खेलिन्छ अनि नाचगान रमाइलो गरिन्छ, त्यसैले रमाइलो लाग्छ। पहाडी जिल्ला बागलुङ, तनहु, सिन्धुपाल्चोकका गाउँघरमा पनि दसैँको रौनक बेग्लै छ। सहरबाट दसैँ मनाउन गाउँमा आएकाहरूले गाउँघरको माहौल नै फरक बनाएका छन्। ध्वजा पताकाले गाउँघर सिँगारिएको छ भने घर लिपपोत गरिएको छ। बालबालिका, युवा, प्रौढ पनि एकै ठाउँमा भेला हुने र खुसियाली साटासाट गर्दैछन्। दसैँमा चाहिँ सबै घर सफा गर्ने अनि वातावरण पनि सबै सफा घर गराएर एकदम गाउँ चाहिँ रमाइलो हुन्छ। सहर बजार र विदेशमा गएकाहरू फर्किएपछि गाउँघर रमाइलो बनेको छ। सहरतिर चाहिँ त्यति आफ्नो आफन्तहरूको चाहिँ भ्यालु हुँदैन, ओल्लो घर पल्लोहरूको भ्यालु हुँदैन। गाउँ जस्तो सहर कहिले रमाइलो हुँदैन। चाडबाडका बेला जन्मिएको, हुर्किएको, खेलेको ठाउँ कर्मभूमिभन्दा निकै प्यारो लाग्ने गाउँ फर्कनेहरूको अनुभव छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिन, तनहुबाट प्रताप राणा मगर र बागलुङबाट प्रदीप पन्तका साथमा माधव अर्याल, पाल्पा। 8-10 वर्ष अघिसम्म घटस्थापनादेखि नै गाउँघर र सहर बजारमा रोटे, जाँते र लिङ्गे पिङ हालेर मानिसहरू रमाउने गर्थे। तर हिजो आज निकै कम भएको छ। रोटे र जाँते पिङ त देख्नै पाइँदैन। यसपालि त लिङ्गे पिङ पनि निकै थोरै बनेका छन्। दसैँ तिहारमा गाउँघर र सहर बजारमा लिङ्गे पिङ, रोटे पिङ हालेर खेलिने प्रचलन थियो। चौतारो, दोबाटो र चोकहरूमा पिङ हालिन्थ्यो। बालक, युवा र वृद्ध भन्ने नै हुँदैन थियो। सबै उमेर समूहका मानिस पिङमा चचहुई भन्दै मचिन्थे। सहर बजारमा आकाशभरि चङ्गा उडाइन्थे। तर यसपालि आकाशमा चङ्गा उडेको धेरैले देख्न पाएनन्। गाउँघरतिर फ्याट्टफुट्ट पिङ हाले पनि सहर बजारतिर पिङ देख्नै मुस्किल छ। प्रविधिको विकाससँगै युवाहरू ग्याजेटमा अल्मलिन थालेपछि परम्परागत पिङ र चङ्गाप्रति बेवास्ता बढेको हो। यतातिर चाहिँ पिङहरू खेलिरहेका हुन्थ्यो र हाम्रो पुरानो संस्कारमा मान्छेले भुइँ पनि छोड्नुपर्छ भन्ने थियो र यसबाट त के भने शारीरिक अभ्यास पनि हुने भयो। समयको व्यस्तता, मोबाइल आदि अरू त धेरै आउलान्, यो आधुनिक प्रविधिसँग म कुशल छैन हुनाले पिङको महत्त्व अलिक घटेको हो। दसैँसँग धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्बन्ध बोकेको लिङ्गे पिङ यो वर्ष काठमाडौँ उपत्यकाका निकै थोरै ठाउँमा मात्र देखियो। पिङ भएका स्थानमा बालबालिकादेखि युवा युवती र वृद्ध वृद्धा रमाइरहेका छन्। पिङ बनाउने परम्परा कम हुँदै गए पनि पिङमा मच्चिनेहरू उत्तिकै छन्। दसैँमा एकछिन भए पनि धरती छाड्नुपर्छ भन्ने परम्परागत कथन र हावामा बहकिँदा शरीरले पाउने आनन्दका हिसाबले पनि पिङ खेल्नु राम्रो मानिन्छ। तर पछिल्लो पुस्ता पिङप्रति पुरै अनभिज्ञ छ। अनि रमाइलो सानो सानोमा चाहिँ अलिक धेरै ठाउँ हुन्थ्यो, अहिले चाहिँ अनि यहाँ राख्नु भएको रहेछ। अनि त्यही भएर लाइक अलि एकचोटि चाहिँ भुइँ छोड्नुपर्छ भनेर चाहिँ खेल्ने। आफ्नो कल्चरबाट थाहा नभएको भएर अनि यिनीहरूलाई चाहिँ पिङ पनि खेलिन्छ। दसैँ भनेको यस्तो हो, चङ्गा उडाउनुपर्छ, पिङ खेल्नुपर्छ, पिङ खेल्यो भने यस्तो रमाइलो हुन्छ, हाम्रो चाडपर्व यसरी मनाउनुपर्छ, यसरी गऱ्यो भने हामीले यो संस्कृति कलाहरू चाहिँ बचिरहन्छ भनेर बच्चाहरूलाई सिकाउनको लागि लिएर आएको हो। दसैँको संस्कृति र मौलिकतासँग जोडिएको पिङ नहाल्दासम्म दसैँ आएको भान्नै नहुने पुराना पुस्ता अहिले पनि छन्। तर सामूहिक भावनामा आएको कमीसँगै गाउँघर र टोलमा पिङ बनाउने क्रम घटेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। गाउँघरमा दसैँको रौनक कस्तो छ? जनताको आवाज। यसपालि चाहिँ कोरोनाको खोप पनि आइसकेको छ। कोरोना खोप लगाइसकेपछि मान्छेहरूले अलि सेफ महसुस गरे जस्तो छ। अहिले घरमा आउनुभएको छ, धेरै वर्षमा टिको लाउन पाइएको छ, त्यही खुसियाली छ। पहिलाभन्दा धेरै राम्रो छ एकदम। हामीलाई पनि यहाँ गाउँघरमा भ्याइ नभ्याइ छ, लिपपोत इत्यादि। धेरैको घरमा खुसियाली छाएको छ। 2-3 वर्षको पिरियडमा अहिले यो दसैँ मनाउन पाउँदा परम्पराभन्दा चाहिँ धेरै रमाइलो छ। कोहीका घरमा राम्रै छ, कोहीका घरमा विषमास छ,
अहिले त्यस्तै छ। अहिले कोरोनाका कारणले गर्दा पोहोर परारको भन्दा चाहिँ यसपालि चाहिँ एकदम रमाइलो छ। जनमानसमा अहिले उत्साह नै छाएको छ। बारीहरू नाठीहरू सबै आछ, टोलमल छ, राम्रो छ। परिकारहरू बनाउने, खाने, पिङ खेल्ने त्यो चाहिँ अहिले पनि चाहिँ टुटेको छैन। वर्षौंदेखिको साथीभाइहरू हैन, यताउति इष्टमित्र यताउति सबैलाई भेट्न पाउँछ। चाडपर्वमा गाउँतिरै रमाइलो हुन्छ भनेर सबै गाउँतिरै आउनुहुन्छ। गाउँमा आएपछि स्वच्छ वातावरणमा एउटा खुल्ला हिसाबले रमाउन पाइन्छ। रमाइलो छ। विदेशबाट दाजुभाइहरू आउनुभएको, दालेपिङहरू राखेर खेल्ने, रमाइलो गर्ने, साथीभाइहरूमा एक आपसमा चाहिँ भेटघाट गर्ने त्यो माहौल चाहिँ बनिसकेको छ। लिपपोत हुन्छ, पिङ खेल्न पाइन्छ, साथीभाइसँग घुलमिल गर्न पाइयो, सँगै बस्न पाइयो, रमाइलो छ। समाचारमा पुनः स्वागत छ। सद्भाव र मेलमिलापको पर्व दशैं मनाइरहँदा पनि प्रमुख दलका शीर्ष नेताहरू संसदको गतिरोधका विषयमा खुलेर संवाद गरिरहेका छैनन्। अवरोधका बीच कार्तिक 9 गतेसम्म स्थगित संसद बैठक सुचारू गर्ने विषयलाई लिएर दलहरूले आफ्ना अडान कायमै राखेका छन्। दलहरू अवरोध हटाउने भन्दा पनि आफ्नै मुद्दालाई अघि बढाउने अडानमा रहँदा सहमतिको वातावरण नबनेको हो। विपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओली आफूले विघटन गरेको संसदले काम गर्न नसक्ने भन्दै समय अगावैको चुनावको पक्षमा उभिएका छन्। यो सरकार कसरी बनाएर छ? बार्डर सिस्टम भन्छ। पहिले व्यापारमा पैसाको कारोबार हुँदैन थियो, बार्डर सिस्टम हुन्थ्यो है। अब पैसा कारोबार भयो भने त थाहा भएन। बार्डर सिस्टम चाहिँ यसपल्ट देखियो, ठेगान छैन। बिचैमा अरूले इलेक्सन भनेर उनीहरू टोको छ। त्यस कारण जति समय छ हामीले, जबसम्म हामी हाम्रो हातमा समय छ त्यति बेलासम्म हामीले गर्नु। यता सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुई पटक विघटित संसदलाई अघि बढाउन एमाले रुचि नै नदेखाएको आरोप लगाए। कान्तिपुर समाचारसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले दलहरूको काम कारबाहीले व्यवस्था नै खतरामा परेको बताए। आफूले विघटन गरेको संसद भङ्ग गरेको कुरालाई जस्टिफाई गर्न उहाँहरू संसदलाई चल्न दिनुहुन्न। पहिलो कुरा त्यो हो। यत्रो गतिरोध हुँदाखेरिमा पनि निष्फिक्रीसँग बसिराख्नु भएको छ हाम्रा प्रधानमन्त्रीजी पनि हैन, हाम्रो चाहिँ नि प्रतिपक्षी दलका नेता पनि। न प्रतिपक्षी दलको नेतालाई न सत्ताको नेतालाई दुईटैलाई चिन्ता देखिएन, दुईटैलाई चाहिँ जिम्मेवारी देखिएन। देशप्रति, जनताप्रति, व्यवस्थाप्रति र यो लोकतन्त्रप्रति उहाँहरूको चाहिँ जिम्मेवारी चाहिँ देखिया छैन। सत्ता गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले कानुन विपरीत एमाले संसद अवरोध गरेकाले उसैले निकास दिनुपर्ने बताए। अर्को उद्देश्य भनेको यो संसद विघटन सही थियो भनेर त्यसलाई चाहिँ स्थापित गर्नका निम्ति चल्न सकेन भनेर देखाउन खोज्नु भएको छ। त्यो नियत गलत छ उहाँहरूको। जहाँसम्म कारबाही गरेका सांसदहरूको विषय छ त्यो त उहाँहरूले अदालतमा मुद्दा दिनुभएकै छ नि। कुनै दलको अस्तित्वलाई स्वीकार गर्दैन भन्ने कुरालाई त हाम्रो व्यवस्थाले, हाम्रो संविधानले, हाम्रो कानुनले मान्दैन नि। त्यसो हुँदाखेरि यो गठबन्धनले निकास दिने होइन, यसको निकास त उहाँहरूले खोज्नु, आफै खोज्नु। भदौ 23 गतेदेखि जारी संसदको नवौं अधिवेशन मुख्य राजनैतिक दलहरूबीच कुरा नमिल्दा कतिपय कानुन निर्माणका महत्त्वपूर्ण काम प्रभावित भएको छ भने जनप्रतिनिधिहरूको आवाज मुखरित हुन पाएको छैन। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन आउन करिब 1.5 महिना बाँकी रहेका बेला अध्यक्ष केपी शर्मा ओलीले आफू पक्षीय नेताहरूलाई महत्त्वपूर्ण पद दिने आश्वासन दिइसकेका छन्। उता आफू विरुद्ध मोर्चा बन्दीमा उत्रिएका र अन्तिममा आफूसँग एकता गरी एमालेमै रहेका 10 नेताहरूलाई खुम्च्याउने उनको रणनीति थप कसिलो बनेको छ। यसबारे सङ्केत पाएका 10 भाइ भनेर चिनिएका एमाले नेताहरू पार्टीमा भावी हैसियत बलियो बनाउने कसरतमा उत्रिएका छन्। एमालेमा तत्कालीन माधव कुमार नेपाल समूहमा रहेका भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, घनश्याम भुसाल, रघुजी पन्त, गोकर्ण विष्ट, योगेश भट्टराई, अमृत बोहरा, भीम आचार्य र सुरेन्द्र पाण्डेमाथि ओलीलाई नसच्याई उनी सामु आत्मसमर्पण गरेको आरोप छ। तर आउँदो महाधिवेशनबाट ओलीलाई नेतृत्वबाट हटाउने रणनीतिसहित एमालेमै रहेको दावी गर्ने यी नेताहरू त्यसमा असफल हुने सम्भावना बलियो बनेको छ।
त्यसो त ओलीले सम्मानजनक हैसियत नदिने तयारी थालेको सुइको पाएपछि यी नेताहरू आगामी रणनीतिबारे आन्तरिक छलफलमा जुटेका छन्। राष्ट्रिय स्वार्थको अधीनमा आफ्ना सम्पूर्ण स्वार्थलाई राख्ने, विधि प्रणाली पद्धतिलाई अनुसरण गर्ने र नेपालको राष्ट्रिय साधन स्रोतलाई नेपालको सर्वोपरि राष्ट्रिय हितमा अगाडि लाने र अन्तर्राष्ट्रिय सम्बन्धलाई सार्वभौम समानताको आधारमा स्थापित गरेर हाम्रो स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने यी केही मूलभूत कुराहरूलाई अवलम्बन गर्न सक्ने, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने त्यस्तो नेतृत्व देशले खोजे जस्तो मलाई लाग्छ। महाधिवेशन नजिकै गर्दा उनीहरूले ओलीका गतिविधि नजिकबाट नियाल्ने पहिलो रणनीति बनाएका छन्। ओलीले आफूहरूलाई कुनै हैसियत दिन चाहिरहेका छन् या छैनन् भन्नेमा प्रश्न नभई कुनै कदम चाल्न नमिल्ने उनीहरूको भनाइ छ। तर ओलीले पुरानै शैलीमा ललिपप मात्र देखाउने नीति लिएमा छुट्टै प्यानल बनाएर चुनावमा उत्रिने विकल्पमा जाने उनीहरूको तयारी छ। त्यसको परिणाम पनि उनीहरूको छलफलको विषय बनेको छ। पार्टीभित्रका विभिन्न खालका वैचारिक बहसहरूमा कसले के इस्यु उठाउँछ, कसले के इस्यु उठाउँछ, त्यो छुट्टै प्रश्न हो। तर हामी चाहिँ अन्तिममा होइन, हामी सुरुदेखि एमालेमा छौँ, अन्तिममा पनि हामी एमालेमै थियौँ र अहिले पनि एमालेमै छौँ। त्यसो हुनाले एमालेलाई बलियो बनाउनुपर्छ, फुट्न दिनु हुँदैन भन्नेलाई साथ नदिने या अन्यत्र केही त्यस्तो किसिमको कसैले गर्छ भन्ने मलाई लाग्दैन र त्यस्तो हुँदैन। एमालेमा रावल, साक्य र गेवाली 2071 सालमा एमाले महाधिवेशनबाट उपाध्यक्ष बनेका थिए। घनश्याम भुसाल उपमहासचिव, गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्य सचिवमा निर्वाचित भएका थिए। सुरेन्द्र पाण्डे महासचिवमा हारेका थिए भने रघुजी पन्त उपमहासचिवमा हारेका थिए। अमृत बोहरा अनुशासन आयोगको नेतृत्वमा थिए। त्यतिबेला विजयी नेताहरू अब अगाडिको पदका लागि दावेदार बन्नु र पराजितहरूका लागि अब आफ्नो जित प्रतिष्ठाको विषय बन्नु स्वाभाविक हो। नेपाल समूह त्यागेर एमालेमै रहेका यी नेताहरूलाई आफ्नो रणनीति अनुसार महाधिवेशनमा प्रस्तुत हुन भने त्यति सहज छैन। कान्तिपुर समाचारका लागि सुनसरीबाट सहकर्मी अर्जुन सुवेदी, क्यामेरामा विनोद कोजुका साथ दिपा दाहाल, काठमाडौँ। नेपाली हस्तकला जति सुन्दर छ, अन्तर्राष्ट्रिय बजारमा पनि माग उत्तिकै। तर त्यही हस्तकलालाई लागु औषध कारोबारीले भने चरेस बोक्ने माध्यम बनाइरहेका छन्। यो नेपालबाट हङकङ पठाउन लागि थान्का, नेपाली कलाले भरिएको थान्का बाहिरबाट जति सुन्दर देखिन्छ, योसँग जोडिएको कारोबार उत्तिकै कालो छ। बाहिर झुन्ड्याएर राखिएको यो थान्काको डन्डीहरू चरेसले भरिएका छन्। थान्काको आवरणमा हङकङ पठाउन लागि चरेस थियो। एउटा पसलमा थान्का खरिद गर्ने र त्यसमा झुन्ड्याउने डन्डी समेत तयार पारेर त्यही भित्र चरेस पठाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विमानस्थलबाट चरेस पठाउन कार्गोदेखि हङकङमा पाकिस्तानी समेतको सञ्जाल नै तयार भएको देखिएको हो। 2 वर्ष हङकङमै बसेर आएका सुरज श्रेष्ठले नेपालबाट चरेस पठाउने सञ्जाल तयार पारेको प्रहरीले बताएको छ। यहाँबाट पठाउनेमा पनि अलग अलग व्यक्तिहरू मार्फत सामानहरू आएको छ। तर बाहिर जुन जाने पनि अब पहिलाको देश हेर्ने भने पहिला कतार जाँदै थियो एउटा सामान, एउटा थाइल्यान्ड जाँदै थियो भने यो चोटिको सामान चाहिँ हङकङ जाँदैछ। त्यसैले गर्दाखेरि ग्रुप अलग हुन पनि सक्छ जस्तो हामीलाई लाग्छ। अब अनुसन्धानकै क्रममा चाहिँ पछि थाहा हुन्छ ती कुराहरू चाहिँ। पछिल्लो 1.5 महिनामा लागु औषध नियन्त्रण ब्युरोले दिएका 3वटा जानकारीमा नेपालीहरू अन्तर्राष्ट्रिय लागु औषध कारोबारीको चङ्गुलमा कसरी फसिरहेका छन् भन्ने डरलाग्दो दृश्य देखिन्छ। भदौ अन्तिम साता रोजगारका लागि दोहा जान लागेका 7 जना चरेससहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। त्यसको 1 महिना नबित्दै डायरीदेखि नेपाली हस्तकलाको चकटीमा राखेर हङकङ, कतार र थाइल्यान्डसम्म पठाउन लागि चरेस विमानस्थलमै बरामद भयो। नेपालबाट चरेस र गाँजा पठाउने गरेको आरोपमा 2 महिनामै 20 भन्दा बढी पक्राउ परिसकेका छन्। चरेस कारोबारमै जोडिएका मानबहादुर तामाङ हङकङको जेलमै छन्। हङकङमा एकजना मानबहादुर तामाङ भन्ने व्यक्ति जो अहिले जेलमा छ र उसको सम्पर्क पाकिस्तानीहरूसँग र त्यो ग्रुपसँग चाहिँ यिनीहरूको नेटवर्किङ भएर पठाउन लागेको चाहिँ देखिन्छ। कटारमा पनि नेपालीहरू संलग्न भएको देखिन्छ र कटारीहरूसँग पनि संलग्न त्यो नेटवर्किङ बनाएको देखिन्छ भने अहिले यता पनि नेपाली प्लस पाकिस्तानीहरूको नेटवर्किङ चाहिँ देखिन्छ। पैसाको प्रलोभनमा परेर अन्तर्राष्ट्रिय लागु औषध कारोबारीको चङ्गुलमा फसेकाहरूले लागु औषध बोक्दा आफ्नो शरीर मात्र जोखिममा पारेका छैनन्, मुलुकको प्रतिष्ठा पनि दाउमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
दसैँ भन्न साथै रमाइलोसँगै खानपानको कुरा जोडिन्छ। स्वस्थ खानपानमा ध्यान नदिँदा कतिपयका लागि दसैँ दशा पनि बन्ने गरेको छ। दसैँमा के खाने र कसरी खाने? सहकर्मी कृपाल गौतमले यही प्रश्न केही चिकित्सकलाई सोधेका छन्। रेड मिटको मात्रा अलि कम गर्ने, जस्तै माछा स्वास्थ्यकर हुन्छ, माछामा फोकस गर्ने, व्हाइट मिटहरू जस्तै कुखुराको होइन तिनीहरूमा फोकस गर्ने र अलिकति छाला तारेर खाने निकालेर त्यो फ्रेस खालको चाहिँ खानुपर्छ। प्रोसेस्ड मिटहरू भन्दा पनि प्रिजर्भड भन्दा पनि काटेर तत्कालै काटेर त्यो हेल्दी खालको खानु पर्यो। नुनको मात्रामा पनि कमी गर्नु पर्यो। अब व्यायाम कसरत त्यो बेलामा कमी हुन्छ, त्यो पनि सँगसँगै एक्सर्साइजलाई पनि नबिर्सनी, तनावलाई पनि व्यवस्थापन गर्दै यही बिचमा पनि स्वास्थ्यकर खाना चाहिँ बिर्सन हुँदैन। पर्याप्त मात्रामा हरियो तरकारीहरू खानुपर्छ, त्यस्तै प्रकारले दालहरू खानुपर्छ, किनभने त्यसमा पर्याप्त मात्रामा रेसादार पदार्थ हुन्छ जसले हाम्रो शरीरलाई कब्जियत हुन दिँदैन। मिठाईको प्रयोग गर्दाखेरि पनि एकदम ध्यान दिएर आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर गर्नुपर्छ। हामीले एक दिनमा 1 चम्चाभन्दा बढी घिउको प्रयोग गर्नु हुँदैन। एक दिनमा 5 ग्राम झन्झनै 1 चम्चाभन्दा बढी चिनीको प्रयोग गर्नु हुँदैन। तर अहिले के देखेको छ भने हामीले यो घिउ चिनीहरू विशेष गरी दसैँको बेलामा एकदमै बढी प्रयोग गर्छ। यो खानपिनको कुराकानी गर्दाखेरि मदिरा त एउटा भइहाल्यो जसले स्वास्थ्यमा एकदम नराम्रो असर पर्छ। यसको साथसाथै विभिन्न किसिमका चिसो पेय पदार्थहरू, कोल्ड ड्रिङ्कहरू अथवा जसले कोल्ड ड्रिङ्क चाहिँ स्वास्थ्यकर हुँदैन भन्छ उनीहरूले चाहिँ बट्टाका जुसहरू खान्छन्। बट्टाका जुसहरू, कोल्ड ड्रिङ्कहरू सबै शरीरको लागि अस्वास्थ्यकर किन हुन्छ भने किनभने एकदम धेरै चिनी मिसिएको हुन्छ। दसैँको टीका लगाउँदा नयाँ नोट अनिवार्य भएको छ। नयाँ नोट बिनाको दसैँ धेरैलाई दसैँ जस्तै नै लाग्दैन। तर टीका टालोमा नयाँ नोट प्रयोग हुँदा त्यसमा असावधानीवश लाग्ने अबिर, अक्षता, पानी र चिल्लोले नोटलाई मैलो र फोहोर मात्रै बनाउँदैन, त्यसको आयु पनि घटाउँछ। गलत तरिकाले नोटको प्रयोग गर्दा वर्षेनी 43 अर्ब बराबरको नोट नष्ट हुने गरेको छ। कट आवाज आउने नयाँ नोट लिएर दसैँको टीका लगाउँदा को हर्षित नहोला। अझ बालबालिकाहरू त कति रमाउँछन् कति, तर टीकाको उल्लासमा हामी नोटको सुरक्षाप्रति सजग हुँदैनौँ। त्यही भएर दसैँमा अबिर, अक्षता पानी र चिल्लोले धेरै नयाँ नोट मैलिन्छ। मैलो र झुत्रो बनाइएका 43 अर्ब बराबरको नोट राष्ट्र ब्याङ्कले वर्षेनी नष्ट गर्ने गरेको छ। नष्ट गरिएका नोटको सट्टामा नयाँ नोट छाप्न हरेक वर्ष राष्ट्र ब्याङ्कले 3 अर्ब रुपैयाँ खर्च गर्दछ। राष्ट्र ब्याङ्कले प्रचलनमा ल्याएका 11वटा नोटहरूमध्ये 7वटा नोटहरू चाहिँ बजारमा चलन चल्तीमा रहेका छन्। यसमध्ये 1000 को नोटहरू र 500 दरका नोटहरूको चाहिँ लागत अलिकति बढी पर्छ। ती नोटहरू छपाई गर्ने क्रममा अथवा चाहिँ हामीले बढी क्वान्टिटीमा चाहिँ कुनै आर्थिक वर्षमा चाहिँ नोटहरू भित्रायौँ भनेदेखि त्यो वर्षमा बढी पेमेन्ट हुन्छ। कुनै वर्ष चाहिँ कम नोटहरू हामीले भित्रायौँ भनेदेखि त्यो वर्ष चाहिँ कम पेमेन्ट हुन्छ। औसतमा हामी 2 देखि 4 अरब भनेर औसतमा हामी 3 अरब रुपियाँ चाहिँ करिब नोट छपाई त्यसपछि गएर भण्डारण र चाहिँ ढुवानी प्रयोजनको लागि खर्च गर्ने बेला पनि यहाँलाई निवेदन गर्न चाहन्छु। टीका टालो बाहेक अरू बेला पनि नोटमा केरमेट हुने गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा केरे वा लेखेमा र फोहोर गरेमा 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। तर कानुन कार्यान्वयनमा कडी कडाउ छैन। नोट सार्वजनिक सम्पत्ति भएकाले यसको सदुपयोग गर्नुपर्ने विज्ञको सुझाव छ। हामीले चाहिँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नोटलाई चाहिँ ओसिलो, भिजेको हात र रङ र फोहोर मैला हातले नछौँ र सफा हातमा पनि भिजेको या ओसिलोले नछौँ हैन। एउटा त्यो त्यति गरिदिन साथ चाहिँ नोटको आयु चाहिँ करिब 75% आयु वृद्धि गर्न सकिन्छ। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नयाँ नोट अहिले कुनै हामी कसैको हातमा छ, तर त्यसलाई रङ लगायौँ भने त्यसको चाहिँ आयु ती मऱ्यो। अर्थात् त्यो नोट चाहिँ एकपटक केन्द्रीय ब्याङ्कको ढुकुटीमा पुग्छ, अर्थात् ब्याङ्किङ सिस्टममै त्यो नोट प्रवेश गर्न साथ त्यो फेरि जनताको हातमा फर्कँदैन। नयाँ नोट साट्न राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरूमा सर्वसाधारणको लाइन लाग्ने गर्छ। यस वर्ष दसैँका लागि राष्ट्र ब्याङ्कले 13 अर्ब बराबरको नयाँ नोट सटाइ गरेको छ। 45 अर्बभन्दा बढी नोट बजारमा पठाएको छ। दसैँमा नयाँ नोट प्रयोग गर्दा त्यसको सुरक्षामा पनि तपाईँ हामी सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, परराष्ट्र मन्त्रीले छिमेकी मुलुकसँगका विवादका विषयमा बुझ्न नभ्याउनुलाई
के भन्नुहुन्छ? ए प्राथमिकतामा परेन, बी फुर्सद नै छैन र सी जवाफ दिन चाहिन। जनमतको अन्तिम परिणाम यस्तो छ: ए प्राथमिकतामा परेनमा 29%, बी फुर्सद नै छैनमा 26% र सी जवाफ दिन चाहिननमा 45%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, नोट बिगार्नेलाई कारबाही गर्ने कानुन हुँदाहुँदै पनि नोट किन सुरक्षित राख्न नसकिएको होला? ए खामरहित दक्षिणाले, बी प्रयोगकर्ताको असावधानीले र सी कारबाही नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। सर्वोच्च अदालतले बाँकेकी रुबी खानलाई थुना मुक्त गर्न आदेश दिएको छ। रुबीलाई थुना मुक्त गरेपछि तत्काल पक्राउ गर्ने वा उनको वैयक्तिक स्वतन्त्रतामा असर पुग्ने कुनै कार्य नगर्न पनि आदेशमा भनिएको छ। अधिवक्ता मोहना अन्सारीले रुबीका तर्फबाट दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले प्रहरीले पूर्वाग्रह राखी पक्राउ गरेको ठहर गर्दै थुना मुक्त गर्न आदेश दिएको हो। प्रहरीले काठमाडौँको माइती घर मण्डलाबाट पक्राउ गरी नेपालगञ्ज पुर्याइएकी खानलाई आज नै सर्वोच्च अदालतका सह रजिस्ट्रारको रोहबरमा रुबीका कानुन व्यवसायको जिम्मा लगाउन आदेश दिएको छ। चाडबाडमा आफन्त सम्झनु, घर परिवार जम्मा हुनु र उल्लासपूर्ण तरिकाले मनाउनु सामान्य प्रक्रिया हो। तर बुढ्यौलीमा घर परिवारबाट अलगाइएका र आश्रममा बस्न बाध्य भएकाले पनि आफन्त र परिवारको माया भुल्न सक्दैनन्। दशैं सुरु भएपछि बुटवलको मानव आश्रममा बसेका धेरै ज्येष्ठ नागरिक आफन्तको त्यस्तै यादले निराश बनेका छन्। कोही सन्तान लिन आउलान् कि भन्ने प्रतीक्षामा छन्। चाडबाडका बेला घर परिवार र आफन्तसँगै बस्ने, मिठो मसिनो खाने, खुसी हुने र रमाउने रहर कसको हुँदैन र? तर बुटवलको मानव आश्रममा बसेका यहाँहरूको धेरै वर्षदेखि यस्तो अवसर खोसिएको छ। तर पनि चाडबाडका बेलामा आफन्त सम्झने, घर परिवारको झझल्को आउने, मन अमिलो बनाउने र आँखा रसाउने क्रम अझै रोकिएको छैन। एउटा छोरी छ, दसैँमा म यहाँ बसेको छु, याद आउँछ। अब के गर्नु? अस्ति आज गाउँघरमा खसी काटेका थिए, गाउँघरका कतिजना मान्छेहरू खुसी गरेर बसेर हामी यहाँ छौँ। बुटवलको मानव सेवा आश्रममा 12 बालबालिका सहित 145 जना बेसहारा व्यक्ति छन्। उनीहरू घर परिवारको पत्तो नभएका, आफन्तबाट घर निकाला परेका, हिंसा पीडित र मनोरोगी हुन्। बुढेसकालका सहारा मानिएका आफ्नै सन्तान र घर परिवारबाट अपमानित उनीहरू अरू बेला आफू जस्तै अर्को साथी देखेर र पीरबेथा सुनेर सम्हालिन्छन्। तर चाडबाडका बेला आफन्त भुल्न सक्दैनन्। सडकमा फालिएको बिर्सेर सन्तान लिन आउलान् कि भन्ने आशा राख्छन्। मन रोछ, पर्व आएर आए जस्तो भएको छैन। लाला के गर्ने, रोएर दिन गएको छ, रोएर रात गएको छ। चाडबाडको झल्को, विगतको पीडा र आफन्तको याद मेटाउन आश्रमले मिठो मसिनो खुवाउने, नाच्ने र रमाउने वातावरण मिलाइदिन्छ। तर पनि उनीहरूको मन घर र आफन्त भेट्नमै आतुर हुन्छ। मर्ने मिति हुँदैन, पात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन। धेरैले मेरो घरमा लैदियो, मलाई टिको लाउन छ, मेरो बा छन्, मेरो आमा छन् भनेर चाहिँ बोल्न सक्नेहरू उहाँहरू बोल्नुहुन्छ हैन। दुईवटा भवन छ, हामी एक ठाउँबाट फोन गरेर उहाँलाई कुरा, अर्को ठाउँमा चाहिँ फोनमा कुराकानी गराए जस्तो गर्छौँ। उहाँहरूको आमा, दिदी, बहिनी भनेर कुरा गरिदिन्छौँ र त्यो किसिमबाट पनि कतिपय चाहिँ त्यो आफैले त्यो कुरालाई वास्तविक सम्झेर उहाँहरू खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। पाका पुस्ता अनुभव र ज्ञानका खानी हुन्। पश्चिमा संस्कृति अपनाउने, कामकाजी हुने र एकल परिवारमा बस्न खोज्ने सन्तानका कारण पछिल्लो समय पाका पुस्ता बेसहारा बन्दै गएका छन्। जीवनको उर्वर समय सन्तानको लालन पालन र संरक्षणमा बिताएका अभिभावकलाई बुढेसकालमा आफूसँगै राखौं, हेरचाह गरौं र उनीहरूसँगै चाडबाडको उल्लास मनाऊ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
राष्ट्रिय फुटबल टिमका स्टार स्ट्राइकर अञ्जन विष्टले साफ च्याम्पियनसिपको फाइनल खेल गुमाउने भएका छन्। प्रतियोगितामा लगातार 2 खेलमा पहिलो कार्ड पाएकाले भारत विरुद्धको फाइनल खेल उनले गुमाएका हुन्। हिजो भएको लिगको अन्तिम खेलमा उनले 44औं मिनेटमा पहिलो कार्ड पाएका थिए। यसअघि भारत विरुद्धको खेलमा उनले अन्तिम मिनेटमा पहिलो कार्ड पाएकाले फाइनल खेल खेल्न नपाउने भएका हुन्। बङ्गलादेश विरुद्धको खेलमा उनीले पेनाल्टीबाट गोल फर्काएपछि नेपालले साफ च्याम्पियनसिपमा ऐतिहासिक सफलता हात पारेको हो। जारी प्रतियोगितामा उनले 2 गोल गरेका छन्। यसअघि नेपालले श्रीलङ्कालाई 3-2 गोलले हराउँदा उनले 1 गोल गरेका थिए। राष्ट्रिय टिममा उनको गोल संख्या 7 छ। नेपालले भारत विरुद्धको फाइनल खेल शनिबार खेल्नेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।